नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। हाम्रो वरिपरि देखिने परिस्थिति प्रति के हामी आँखा चिम्लन सक्छौ? मानिसको जीवन नाश भइरहेको देखेर पनि के त्यसको व्यवस्था गरी हामी जिउन सक्छौ? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। मित्र, म तपाईँप्रति कृतज्ञ छु। तमाम श्रोता मित्रहरूले मलाई लेख्नु भएको छ, तपाईँसित कुराकानी गर्ने मलाई सौभाग्य पनि मिलेको छ। तपाईँको प्रार्थना, तपाईँको सहयोग, तपाईँको प्रेमको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। कृपया यस कार्यक्रमको बारेमा आफ्ना मित्रहरूलाई पनि बताइदिनुहोस् ताकि उहाँहरूको जीवनमा पनि आशिषका कुराहरू उहाँहरूले अनुभव गर्ने मौका अवसर मिलोस्। आउनुहोस् सधैँजी आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। स्तुति गाउँछु प्रिय प्रभुको खिद छ सम्झी त्यो निस्वार्थ प्रेम कलबरीको हृदय थाम्न सक्दिन हृदय थाम्न सक्दिन स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द खिदछ ईश्वरको प्रेमको कथा एउटै पुत्र छन् क्रुसमा चिरा। हिजो आज हामी हाम्रो समयमा मानिसहरू लागु पदार्थको पासोमा परेको हाम्रै आँखाले देखिरहेका छौँ। जवानहरू, केटाकेटीहरू, वृद्ध वृद्धा, बुढाबुढीहरू समेत लागु पदार्थको पासोमा परेका छन्। लागु पदार्थ एउटा डरलाग्दो राक्षस हो। यो राक्षसले मानिसको सुन्दर जीवनलाई खत्तम बनाइदिन्छ। समुद्रमा पाइने अक्टोपस भन्ने प्राणीको आठवटा हात हुन्छ। त्यसले आफ्नो शिकारलाई यस्तो प्रकारले समात्छ, त्यसको पकडमा परेपछि छुटकारा पाउन धेरै धेरै गाह्रो हुन्छ। आज ड्रग्स, अन्य प्रकारका लागु पदार्थले मानिसको जीवनलाई अक्टोपसले झैँ पक्रेको छ। अहिले यो लागु पदार्थको महामारी कहाँसम्म फैलिएको छ, त्यसले कहाँसम्म प्रभाव पारेको छ भन्ने कुरा के तपाईँलाई थाहा छ? आज हाम्रो समाजमा ड्रग्स, लागु पदार्थ, जहाँ ड्रग्सी र व्यभिचार जस्ता कुराहरू मानिसको निम्ति एउटा ठूलो श्राप बनिरहेको छ। धेरै मानिस नाश भइसके, अब धेरै यो नाशको बाटोमा अगाडि लम्किरहेका छन्। धेरै जवान भाइ बहिनीहरू आफ्ना साथी मित्रहरूको कारण भड्केका छन्। अजानमा उनीहरू गन्तव्य बिना हिँडिरहेका छन्। आजको विद्युत सामग्रीहरू जस्तै कम्प्युटर, मोबाइल, टेलिभिजन, इन्टरनेटले पनि यस्तो कुलत फैलाउनको निम्ति ठुलो सहायता गरिरहेको छ। यो साधारण कुरा होइन, मान्छेको जीवन बर्बाद भइरहेको छ। यसको पछि परमेश्वर र मानिसको शत्रु शैतानको ठुलो हात छ। यसले मानिसको शारीरिक जीवन मात्र होइन तर आत्मिक जीवन पनि खत्तम पारेको छ। मानिसहरू परमेश्वरले दिनुहुने सुन्दर कुराहरूको पछि नलागेर जीवन नाश पार्ने कुराको पछि लागेका छन्। कोही कोही जीवनमा आउने गाह्रो कठिन परिस्थितिको कारण निराश हुन्छन्, हताश हुन्छन्, अनि यस्तै यस्तै कुराहरू लागु पदार्थ खानेतिर उनीहरू लम्केर जान्छन्। यसरी तिनीहरूको आत्मा र शरीर दुवै नाश हुँदै जान्छन्। तिनीहरूको ठुलो हानि हुन्छ। यस्तो लाज लाग्दो पाप फैलिनुमा कसको हात छ? को जिम्मेवार छ? के यसमा जवान
केटाकेटीहरूको मात्रै गल्ती छ? निश्चय तिनीहरूको केही गल्ती त अवश्य छ, तर के अरूहरूको केही दोष छैन? यसमा धेरै आमा बुवाको पनि दोष छ, गल्ती छ। जब आमा बुवाको जीवन भक्तिहीन बन्छ, जब आमा बुवाले परमेश्वरका कुराहरूमा कुनै चासो राख्दैनन्, तब त्यसको प्रभाव बिस्तारै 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 छोराछोरीहरूमा पनि पर्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय बुवा आमा, तपाईँका छोराछोरी सानो छँदा जब तिनीहरूले कुनै नराम्रो कुरा प्राप्त गर्नको निम्ति जबरजस्ती गर्छन्, तब तिनलाई राम्रो र नराम्रोको कुरा बताउनुहोस्, भेद बताउनुहोस्। छोरा वा छोरीले जिद्द गर्दा उधुम मच्चायो भनेर तिनीहरूले जे माग्छन् त्यो नदिनुहोस्। सानैमा तिनलाई ठिकसँग तह लाउनुपर्छ। कुटेर होइन, पिटेर होइन, अरू पनि तरिका छन्। प्रभु येशूले भन्नुभयो मत्तीको सुसमाचार 12:23, रुखलाई असल बनाओ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ। छोराछोरीलाई सानैमा असल बनाइयो भने ठुलो भएपछि उनीहरूको जीवनको फल राम्रो हुनेछ। यदि सानैमा ध्यान दिइएन भने त्यसको फल खराब हुनेछ। हिजो आज धेरै आमा बुवा आफ्ना छोराछोरीको जीवनको खराब फल देखेर रोइरहेका छन्, निराश भएका छन्। मानिसहरूले परमेश्वरको नैतिक नियमहरूलाई बेवास्ता गरेका छन्, त्यसले मानिसकै जीवन बर्बाद पारेको छ। तपाईँका छोराछोरीहरू कस्ता छन्? तपाईँको जिम्मेवारी तपाईँको आफ्नो छोराछोरीप्रति मात्र छैन, तर छरछिमेकमा भएका छोराछोरीप्रति पनि छ। उनीहरूलाई पनि तपाईँले वास्ता गर्नुपर्छ। हाम्रो घर परिवारले, हाम्रा वरिपरिका स्कुलले, कलेजहरूले राष्ट्रको निम्ति, समाजको निम्ति उत्तम नागरिकहरू उत्पन्न गर्नुपर्छ। यसैले चाहे घरमा होस् वा स्कुल कलेजमा कुनै पनि खराब कुराहरू हुन्छ भने हामीले त्यसलाई रोक्ने प्रयास गर्नुपर्छ। आमा बुवा, शिक्षक शिक्षिका, अभिभावकहरूको ढिलाइ सुस्तीले गर्दा जवान छोराछोरीहरूले खराब थोकहरू हात पार्ने हिम्मत पाउँछन्। पहिले पहिले स्कुलहरूमा के हुन्थ्यो? त्यहाँ पुस्तक मात्र पढाइँदैनथ्यो, तर जीवनको नैतिक नियमहरू सिकाइन्थ्यो, जीवनमा असल बाटोमा हिँड्न सिकाइन्थ्यो, चरित्र निर्माण गरिन्थ्यो। तर हिजोआज त्यस्तो छैन। शिक्षा पुरै व्यावसायिक भइसकेको छ। व्यापार व्यापार के व्यापार, धेरैवटा शैक्षिक संस्थानहरू पैसाका निम्ति मात्र सञ्चालन भइरहेको छ जस्तो लाग्छ। अहिले मानिसको जीवन निर्माण, चरित्र निर्माणमा ध्यान दिइँदैन। त्यस्ता स्कुल कलेजहरूमा सबै नराम्रा छन् भन्ने मात्र होइन, कतिजना असल विद्यार्थीहरू त्यहाँबाट उत्पन्न हुन्छन्। अवश्य छन् राम्रा कुराहरू। ज्ञानरक्षी खाने बानीले हाम्रो समाजबाट नैतिकता नै हराइदिएको छ, न्याय बिगारेको छ, मानिसको चरित्र नष्ट पारेको छ, अनि अन्तमा मानिसको जीवन नै नाश पारेको छ। हाम्रो परिवारलाई नाश पार्ने कुराहरू यिनै हुन्। यसले मानिसलाई परमेश्वरको आशिषबाट अलग गर्दछ, अनि यस्तै कुलत र लागु पदार्थले धेरैवटा परिवारलाई तोडेको छ, रुवाएको छ, विवाह सम्बन्ध तोडेको छ। मानिसको जीवनमा, समाजमा यसले ठुलो सङ्कष्ट ल्याएको छ। यस्ता लागु पदार्थ खानेहरूको पनि अवस्था राम्रो हुने छैन। कोही कोही त दिमाग हराएर बाटोमा हिँडिरहेको देखिन्छ। उनीहरूको मानसिक अवस्था बिग्रेको छ। उनीहरू असल र खराब छुट्याउन नसक्ने भएका छन्। लागु पदार्थले धेरैवटा बिमारीहरू पनि उत्पन्न गर्दछ। यो ड्रग्सको कुलतमा परेर मानसिक, शारीरिक र आत्मिक जीवन नाश हुन्छ। यस्ता कुराहरू सेवन गर्नेले आफ्नो आत्मविश्वास पनि गुमाउँछन्। यसैले कतिले त आत्महत्या गर्छन्। आत्महत्या गर्नु कुनै पनि प्रकारले ठिक होइन। मानिसमा हुने पाप स्वभावले गर्दा ऊ खराब कुराहरूप्रति चाँडै आकर्षित भएको हुन्छ, दुष्ट कुराहरूको लालसामा फस्छ। यसको पछि दुष्ट शैतानको हात हुन्छ। मानिसको कमजोर आत्मिक अवस्थाले गर्दा नै सधैँ उसले आफ्नो शरीरका लालसाहरू पुरा गर्ने प्रयास गर्दछ। आज व्यभिचार व्यापक रूपमा फैलिएको छ। यसको आगो चारैतिर दन्किएको छ। ड्रग्स, लागु पदार्थले मानिसको दिमागलाई विकृत बनाउँछ, मानिस ठिक काम गर्न नसक्ने बनाउँछ, अनि यस्तै कुराहरू कुलतहरूमा लागेर, यस्तै कुरा पिएर मातेको व्यक्ति कहिले काहीँ जताभावी कराउँदै हिँडेको हुन्छ, अनि गराउने नालामा खसेको हुन्छ, बाटोमा सुतिरहेको हुन्छ। माथिको मान्छेको होस् त हुन्छ, तर ऊभित्र रक्सीले यस्तो उत्तेजना जगाउँछ कि उसले आफूलाई नियन्त्रणमा राख्न सक्दैन। मध्य वा लागु पदार्थको पासोमा परेर उसले दुष्ट कार्यहरू गरिरहेको हुन्छ, किनकि पापले उसलाई ती कार्यहरू गर्न उक्साउँछ। बाइबलले भन्छ पाप स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, आकृति पूजन,
मंत्र तंत्र दुश्मनी झै झगड़ा ईर्ष्या क्रोध स्वार्थीपन फूट गुटबंदी डापी अक्कड़पन मौज मजा र यस्तै यस्तै अरू अरू जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु अघि पनि दिएकै हुँ। जस जसले यस्ता कार्यहरू गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। गलाती 5:19-21। अनि व्यभिचारका तीता फलहरू हुन् शारीरिक र मानसिक पीडा, शोक, निचता, दोष, शरम र यौनका घातक रोगहरू। तर नैतिक शुद्ध जीवनका फल के हुन्? सम्मान, इज्जत, गौरव र महिमा। यसै कारण उच्च नैतिक पवित्र जीवनमा दुःख हुन्छ तर पापले पूर्ण जीवनमा सुख र सन्तुष्टि छ भन्ने कुरामा जसले विश्वास गर्छ त्यो मानिस ठूलो भ्रम परेको छ, किनकि त्यो पूर्ण रूपले झुटो। हामीले आफ्नो बहुमूल्य जीवनलाई पाप कर्महरूद्वारा नाश पार्नु हुँदैन। यस्ता लागू कुराहरू पदार्थहरू पिएर हाम्रो जीवन चाहिँ खत्तम पार्नु हुँदैन। जवान मानिसहरू, तपाईँ यस्तो कुलतमा नपर्नुहोस्। त्यसले तपाईँको जीवनलाई नष्ट पार्छ, तपाईँको आमाबुवाको निम्ति दुःख कष्टको समय लिएर आउँछ। यदि ड्रग्स जहाँ ड्रग्सी खाने कुलतमा पर्नु भएको छ भने आज नै तपाईँले येशूको चरणमा तपाईँ आउनुहोस्। तपाईँको गाउँ घरमा ठाउँमा चर्च गिर्जा छ भने त्यहाँ छेउमा जानुहोस्, बस्नुहोस्, पछाडि नै बस्नुहोस्, प्रभुलाई खोज्नुहोस्, प्रभुतिर हेर्नुहोस्। उहाँले सहायता गर्नुहुन्छ तपाईँलाई। तपाईँको जीवन फेरि लडेको जीवन उठ्ने छ। यसो त्यसै कारण यस धरतीमा आउनुभयो, खसेकाहरूलाई उठाउनुको निम्ति, आशा नभएकाहरूलाई आशा दिनको निम्ति। प्रिय मित्र, त्यहाँका अगुवाजनहरूसित भेट्नुहोस्, तपाईँलाई धेरैले प्रार्थना गर्नेछन्। परमेश्वरको सहायता तपाईँलाई मिल्नेछ, तपाईँको जीवन परिवर्तन हुनेछ। याद गर्नुहोस्, जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै पीडा। कुराकानी गर्दा गर्दै समयले बिदाई दियो। कस्तो नमिठो कुराकानी आज हाम्रो भयो। हामीले मानिसको दुःख, सङ्घर्ष, कुलतको विषयमा कुराकानी गर्यौँ, तर परमेश्वरमा हाम्रो निम्ति सदैव आशा छ, होइन त? परमेश्वरमा हाम्रो निम्ति एउटा सुन्दर भविष्यले हामीलाई पर्खिरहेको छ। आउनुहोस्, उहाँको निम्तोलाई स्वीकार गर्नुहोस्। प्रभु येशूले भन्नुभयो, हे सबै मेहनत गर्ने र गरौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। स्वागत छ तपाईँलाई, निम्तो छ जीवन तपाईँको। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिए। जीवन दिए, आफ्नै जीवन मलाई दिएर, अमर जीवन दिए, आफ्नै जीवन मलाई दिएर, 10,000 उत्तम प्रभुको थुकाइकुटै निन्दा सहेर, थुकाइकुटै निन्दा सहेर, स्तुति गाउँछु प्रिय प्रभुको झल्की आनन्द पोखिदछ। परदेशी संसारमा चिरस्थायी म रहने छैन, परदेशी संसारमा चिरस्थायी म रहने छैन, तर आनन्दको प्रेममा प्रति प्रभुको चिहान पारी पनि छुड्न, चिहान पारी पनि छुड्न, स्तुति गाउँछु गाउँछु।